से नेपाली संघ यूके का अध्यक्ष महेन्द्र कडेलज्यू हामी सबैले आदर गर्ने र निर्वाचन समितिको संयोजक जस्तो महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएका डाक्टर रागुदी दालज्यू बेल्जियमदेखि हाम्रो कार्यक्रमलाई शोभा बढाइदिन पाल्नुभएका एनआरएन युके का युरोपका कोअर्डिनेटर र उप कोअर्डिनेटरज्यूहरू र विभिन्न संस्थाको प्रतिनिधित्व गर्दै यहाँ पाल्नुभएका नेपाल प्रेमी र एनआरएन प्रेमी समस्त दाजुभाइ दिदीबहिनीहरू र यो ड्यासमा उपस्थित एनआरएनको अभियानका प्रमुख अभियन्ताहरू यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन र यो एनआरएन भनेको संस्था बेलायतमा जन्मिएको र बेलायतले अहिलेसम्म एनआरएनको विस्तारको लागि एनआरएनको क्षमता अभिवृद्धिको लागि र नेपालको लागि जुन योगदान दिएको छ त्यो योगदान तपाईँहरू जस्ता सबै एनआरएन प्रेमी र नेपाल प्रेमीहरूको माया र सहयोगले सम्भव भएको हो। त्यसले गर्दाखेरि तपाईँहरू सबैको उपस्थितिको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र म मेरो मुख्य धन्यवाद यो दुई वर्षको कार्यकाल समापन गर्न लागेको कार्य समिति एनआरएन युकेको कार्य समितिका अध्यक्ष सहअध्यक्ष अन्य पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको बिचको सहयोग उहाँहरूको बिचको कार्यगत एकता नभएको भए आज हामी यो रूपमा उपस्थित हुन सक्दैन थियौँ। त्यसले गर्दाखेरि महेन्द्र कडेल योगेन छेत्री र उहाँहरूले नेतृत्व गर्नुभएको कार्य समितिलाई उहाँले अहिलेसम्म जे उपलब्धि हासिल गर्नुभएको छ कतिपय कुराहरू मैले नजिकैबाट चिनेको छु देखेको छु त्यसलाई मैले सन्तोषको रूपमा पनि लिएको छु र उहाँले जुन योगदान दिनुभयो समाज सेवा गर्नुभयो बेलायतको नेपाली समाजको लागि एनआरएनको लागि र नेपालको लागि त्यसको लागि म मेरो तर्फबाट र संस्थाको प्रमुख संरक्षकको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म अब आउने कार्य समितिलाई यस्तै एनआरएनलाई अझ नयाँ उचाइमा पुर्याउने बेलायतमा अवस्थित नेपालीहरूको इज्जत र प्रतिष्ठालाई अझ अगाडि बढाउने नेपाललाई अझ बढी मद्दत गर्ने र एनआरएन आइसिसी र अन्तर्राष्ट्रिय अभियानलाई युकेको तर्फबाट अझ बढी सहयोग गर्न सक्ने क्षमता उहाँहरूमा होस् उहाँहरूको कार्यकालको सफलता मिलोस् भन्ने अग्रिम शुभकामना पनि दिन चाहन्छु। एनआरएन स्थापना भएको बेलायतमा हो त्यो स्थापना कालका प्रमुख व्यक्तिहरूमध्ये आज हामी के उपस्थित छौँ। आज एनआरएन स्थापना किन भएको भन्दाखेरि दुईवटा कुराको लागि एउटा विदेशमा बसेका नेपालीहरूको तर्फबाट र विदेशमा बसेका नेपालीहरूको सम्पर्क सूत्रबाट विदेशीहरूलाई समेत परिचालन गरेर विदेशमा बसेका नेपालीलाई परिचालन गरेर जस्तो तपाईँ हामी बेलायतमा बसेका छौँ हाम्रो सम्पर्कमा थुप्रो मान्छेहरू आउनुहुन्छ त्यस्तै संसारभरि छरिएका नेपालीहरूले आफ्नो सम्पर्कमा आएका विदेशीहरूलाई मोबिलाइज गरेर नेपालको आर्थिक विकासको लागि सहयोग जुटाउने नम्बर एक। नम्बर दुई नेपाललाई हामी बाहिर आएका मानिसहरूले आफूले सिकेको विद्या बुद्धि नेपालको सुशासनको लागि सल्लाह दिने नेपाललाई अझ समृद्ध मुलुक कसरी बनाउन सकिन्छ अझ सक्षम मुलुक कसरी बनाउन सकिन्छ नेपालमा राजनीतिक स्थिरता कसरी ल्याउन सकिन्छ त्यो किसिमको एउटा इन्टेलेक्चुअल प्लेटफर्मको रूपमा पनि एनआरएनले काम गरोस् भन्ने अभिप्रायले संस्था स्थापना भएको हो। यो संस्थाले नेपालमा आजसम्मको जति योगदान दिएको छ त्यो अत्यन्तै सराहनीय छ। हामी जस्ता केही संस्थापकहरूले सोचेभन्दा बढी यो संस्थाले नेपाललाई योगदान दिएको छ बौद्धिक रूपमा आर्थिक रूपमा सामाजिक रूपमा। तपाईँ हामीहरू बाहिर आएर बसेका मान्छेहरू नेपालकै एङ्कर हौँ हामीहरू नेपाल राष्ट्र भनेको तपाईँ हामीहरू हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जमिन मात्र नेपाल होइन तपाईँ हामी प्रत्येक नेपाली राष्ट्रका अभिन्न अङ्ग हौँ।
हामी यसरी नेपाल राष्ट्रका बाहिर छरिएका नेपालीहरूले जुन किसिमले सहयोग नेपाललाई पुर्न सकेका छौँ त्यसका लागि तपाईँ हामी सबै गौरवान्वित हुने र अझ बढी कसरी गर्न सकिन्छ भनेर सङ्कल्प गर्ने यो एउटा मौका हो आज। त्यसले गर्दाखेरि म यो छैटौँ राष्ट्रिय अधिवेशनलाई धेरै सफलताको शुभकामना दिन चाहन्छु र अब दिउँसो हाम्रो यो मध्यान्तरपछि जुन कार्यक्रम हुन्छ 15-17 त्यसमा यहाँहरू एउटा बुद्धिमत्तापूर्ण तरिकाले सभ्य तरिकाले प्रस्तुत हुनुहोस्। सामाजिक संस्था चलाउने भनेको असाध्य गाह्रो काम हो। नेपालको निर्वाचन आयोग करोडौँ खर्च गरेर स्थापना भएको निर्वाचन आयोगले समेत सबै कुरा राम्रोसँग सम्पन्न गर्न सक्दैन भने सामाजिक संस्थामा सेवा दिन्छु भनेर अगाडि आउने मानिसहरूले जुन मेहनत गर्नुभएको छ त्यो मेहनतको हामी सराहना गर्दै उहाँहरूलाई धन्यवाद दिँदै संस्थाभित्र भएका सानातिना मतमतदानलाई बिर्सिँदै मुख्य उद्देश्य के हो त्यो उद्देश्य कसरी प्राप्त गर्न सकिन्छ त्यो उद्देश्यलाई हामीले कसरी मद्दत गर्न सक्छौँ त्यसलाई हामी मध्यनजर राखौँ। म आफैले एनआरएनको विगतको कार्य समितिको चुनावको संयोजकको रूपमा काम गरेको छु, एनआरएनको आइसिसीको प्याटर्न काउन्सिलको रूपमा काम गरेको छु, संस्थापक अध्यक्षको रूपमा काम गरेको छु र अहिले म यो एनआरएनको युकेको प्रमुख संरक्षकको रूपमा यहाँलाई मैले सक्ने सहयोग गरेको छु। त्यसले गर्दाखेरि यो एनआरएन भन्ने संस्थालाई भित्र बाहिर सबै रूपमा परिचित मान्छे म भएको हुनाले यहाँहरू म के अनुरोध गर्न चाहन्छु भनेदेखि कुन कुरा अक्षरशः पालना भएको भएन, कुन कुरा के कमजोरी त्रुटि भयो भनेर कसैको कमजोरी त्रुटि औल्याउनु भन्दा अब आउने कार्य समितिलाई हामीले कसरी सहयोग गर्ने, युकेको आइसिसीमा अझ सशक्त प्रतिनिधित्व कसरी गर्छ भनेर उहाँहरू सल्लाह दिने त्यो रचनात्मक रूपले हामी अगाडि बढौँ आजको दिउँसोको कार्यक्रम भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। जुन निर्वाचन समितिले धेरै मेहनतका साथ आफ्नो भोलुन्टरी रूपमा स्वयंसेवकको रूपमा जुन समय दिएर यहाँ ल्याइ पुर्याएको छ त्यसका संयोजक त्यसका सदस्य सचिव र त्यसका सदस्यहरूप्रति म अत्यन्त आभारी छु किनभने मलाई थाहा छ कति गाह्रो हुन्छ सामाजिक संस्थामा चुनाव गर्नु, कति स्रोत साधन जुटाउनुपर्छ, कति कुराहरू मिलाउनुपर्छ, कति कुरा नरम गरेर मिलाउनुपर्छ। उहाँहरूले त्यो जुन सराहनीय काम गर्नुभएको छ आज हामी सबैले उहाँहरूलाई धेरै धन्यवाद दिने मौका पनि हो र म अर्को के भन्न चाहन्छु भनेदेखि अब जुन कार्य समिति गठन हुँदैछ भने त्यसको जुन किसिमको विधिवत हामीले पद आसन ग्रहण गरेको देख्नेछौँ त्यो समितिलाई हामीले कसरी सहयोग गर्न सकिन्छ त्यतापट्टि जाउँ। हामी ग्लोबल कन्फरेन्स अब धेरै टाढा छैन त्यो बन्ने क्रम छ, यो बिचमा मुलुकमा द्वन्द पनि चलिरहेको छ र संविधान कुन किसिमको आउँछ र कसरी आउँछ र त्यसले स्थायी एउटा चाहिँ दिगो शान्ति नेपाललाई प्रदान गर्छ गर्दैन भन्ने आशंका धेरै मानिसहरूमा छ। त्यसमा एनआरएनले के भूमिका निर्वाह गर्यो जस्तो उपेन्द्र महतो संस्थाको अध्यक्ष छँदाखेरि बन्न लागेको संविधान सभालाई बाहिर बसेका नेपालीहरूको बौद्धिक योगदान के हुनुपर्छ भन्ने एउटा समिति गर्नुभएको छ, अन्तर्राष्ट्रिय समिति मेरो संयोजकत्वमा 48 देशका कार्य समितिहरूलाई सम्पर्क गरेर 48 देशहरूमा अहिले झन्डै 70-75 देशमा कार्य प्रकाशजी तलै रहनु हुनेछ, जय प्रकाशजी हजुर तलै रहनु हुनेछ होला है, थ्याङ्क यू। अब दोस्रो निर्वाचित युवा साथी हुनुहुन्छ कार्यकारी सदस्यको रूपमा, अर्को कोही सदस्यको साथी तल स्कटिङ गर्नको लागि तयार हुनुहुन्छ, शालिग्राम सापकोटाज्यू नवनिर्वाचित सदस्य शालिग्राम सापकोटाज्यू।
अब अर्का निर्वाचित व्यक्तित्व हुनुहुन्छ डाक्टर मिन बहादुर राणाभाट. उहाँ विगतको कार्य समितिमा पनि किन महिलाको बारेमा पद ग्रहण गर्दा महिलाले मात्रै ताली बजाउनु पर्छ भन्ने छैन. Thank you.
अध्याय समाप्त भएको छ। पठाउन पर्ने थियो तर हामीहरुको बाध्यता सदस्यताको कारणले गर्दा फेरि 5000 सदस्य नपुगेकोले हामी एकजना मित्रले यस प्रक्रियामा आफूलाई उदार देखाउन उहाँले अवसरता देखाउनु भएको छ। धेरै पहिलादेखि समाजमा निरन्तर आफूलाई क्रियाशील राख्दै आउनुभएका गएको दुई पटक सम्म अन्तर्राष्ट्रिय समन्वय परिषदमा क्रियाशील समाजसेवी युवा व्यवसायी जसले चाहे भूकम्पमा होस् चाहे अन्य प्रकारको परोपकारी काममा होस् आफूलाई जहिले पनि अब्बल साबित गर्न सफल हुनुभएको छ। त्यस्ता व्यक्तित्व निर्वाचनमा म आफै अप्ठ्यारो पार्नु छैन, म साथीहरूलाई केही भन्दिनँ, म स्वयंसेवी तरिकाले आफै म सहज प्रक्रिया तुल्याउनको लागि म योगदान गर्न तयार छु भन्दै आफ्नो उम्मेदवारी फिर्ता गर्नुभएको छ। यो हलले धेरै बोलेर हो क्या, बोलाइ बोलाइ ढिलो मेडल लगाइदियो, मेडल लगाइदियो, मेडल लगाइदियो।
Because there are enormous